हामीले हिजोसम्म आइपुग्दा स्थानीय तहको निर्वाचन जो एउटा संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण जगको रूपमा रहेको छ त्यो कुरा हामीले हिजो पुरा गरेका छौँ। शानदार रूपमा सबैलाई आशंका थियो, सबैलाई विश्वास थियो कि दुई नम्बर प्रदेशमा निर्वाचन हुन सक्छ, के सरकारले शान्ति सुरक्षा दिन सक्छ। मैले लगातार भनेको थिएँ जनता र खडा भएर उठिसकेपछि कसैले केही पनि गर्न सक्दैन, त्यस कारण तपाईँहरू निश्चिन्त हुनुहोस् र निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ भनिरहँदा आशंकाका प्रश्नहरू तेर्सिराख्थेँ मतिर। तर हिजो साबित भएको छ कि शान्तिपूर्ण रूपमा शानदार रूपमा दुई नम्बर प्रदेशको स्थानीय तहको निर्वाचन सम्पन्न भई स्थानीय तहको सम्पूर्ण निर्वाचनको ऐतिहासिक प्रक्रिया सम्पन्न भएको छ। राष्ट्र संविधान निर्माणको एउटा कार्यान्वयनको एउटा महत्त्वपूर्ण अवसर पुरा गरेर अगाडि बढ्दैछ, त यो उपलब्धि सहित हामी अगाडि बढिरहेका छौँ। हो, हामीसित धेरै समस्या छन्, आज हाम्रो अगाडि धेरै चुनौतीहरू छन्। धेरै समस्या र चुनौतीहरू यसकारणले छन् कि हिजो सामन्ती राजतन्त्रात्मक संसदीय व्यवस्था, निरङ्कुश राजतन्त्रीय व्यवस्थाका बिचबाट राष्ट्रको विकास र प्रगति हुन सकेन, त्यसलाई गति दिन सकिएन। सीमित स्वार्थमा मात्रै देश अगाडि, मतलब सीमित बुद्धिवर व्यक्तिहरूको शासनमा अगाडि बढ्यो, सीमित स्वार्थी मान्छेहरूले मात्रै चलायो। तर आज जनताका आफ्ना प्रतिनिधिहरू, जनताले निर्वाचित गरेका प्रतिनिधिद्वारा संविधान बनेको छ, जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले अब शासन गर्ने समानुपातिक समावेशी प्रतिनिधित्वको आधारमा शासन गर्ने व्यवस्था आएको छ। अब हाम्रो अगाडि बाटो खुला छ, मात्रै हाम्रो इच्छा शक्ति, एउटा दृढ सङ्कल्प, एउटा दूरदृष्टिको आवश्यकता हो राष्ट्र निर्माण गर्नका लागि। मैले यहाँहरूसँग बार बार भनेको पनि छ, हाम्रो देशको समग्र विकासका लागि हामीलाई धेरै समय लाग्दैन, धेरै समय लाग्दैन, थोरै समयमा हामी गर्न सक्छौँ। मैले सरकारमा बसेर पछिल्ला केही एक डेढ वर्ष यता गरेको अनुभूति तपाईँहरूलाई मैले भनिराख्दाखेरि छोटो समयमा, पाँच वर्षमा हामी पुरा राष्ट्रको विकासको समग्र जग हाल्न सक्ने, दस वर्षमा त्यसलाई पुरै तल हामी उठाउन सक्ने, अर्को पन्ध्र वर्षमा रङ रोगन बनाएर राष्ट्र समृद्ध राष्ट्र बनाउन सक्ने अवस्थामा हामी छौँ।